सिके राउत नेतृत्वको जनमत पार्टीबाट मन्त्री बनेका अब्दुल खान आज पनि पदभार सम्हाल्न सिंहदरबार गएनन् उनले उद्योग र शहरी विकास मन्त्रालय मध्ये एउटा नदिए सरकारमा नबस्ने चेतावनी दिएका छन् सत्ता गठबन्धनले उनको भागमा खानेपानी मन्त्रालय पारिदिएको छ तर जनमत पार्टीका उपाध्यक्ष समेत रहेका खानले आफूहरूलाई उद्योग मन्त्रालय दिने सहमति भएको र त्यस्तो नभए शहरी विकास मन्त्रालय चाहिने बताएका छन् उनले खानेपानी मन्त्रालय मात्रै दिने भए अर्को मन्त्रालय समेत चाहिने माग गरेका छन् पुस एघार गते नै शपथ लिएका खानलाई सुरुमा बिना विभागीय मन्त्री बनाइएको थियो अहिले बाँडफाँड गर्दा खानेपानी मन्त्रालय दिएपछि जनमत पार्टी रुष्ट बनेको हो यसैबीच जनमतका अध्यक्ष सिके राउतले प्रधानमन्त्री प्रचण्डसँग थप एउटा मन्त्रालयको प्रस्ताव राखेका छन् सोही विषयमा छलफलका लागि अहिले सो, सो पार्टीका उपाध्यक्ष समेत रहेका खानेपानी मन्त्री अब्दुल खान बालवाटार गएका छन् प्रधानमन्त्री प्रचण्डले जनमत पार्टीलाई खानेपानी मन्त्रालयको सट्टा वन मन्त्रालय दिन चाहेका थिए तर उक्त पार्टीले वन <San> मन्त्रालय <San> र खानेपानी मन्त्रालयको माग गर्दै आएको छ सो पार्टीले एउटा मात्र मन्त्रालय दिएमा उद्योग वाणिज्य मन्त्रालय अथवा त्यो जस्तै कुनै अर्को मन्त्रालय दिनुपर्ने माग राखेको छ भने दुईवटा दिने भए खानेपानी र वन मन्त्रालयको माग गर्दै आएको हो मन्त्रालयको भागभण्डा मिलेमा सरकारमा सहभागी हुने नभए समर्थन फिर्ता लिने अवस्थामा जनमत पार्टी पुगेको छ उक्त पार्टीले आजै केन्द्रीय समिति बैठक पनि बोलाएको छ